हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ हजुरहरूलाई सिमेन्ट प्रिपेरेसन क्लासमा हामी चाहिँ अहिले सिमेन्टको एउटा पोर्सन क्वान्टिटेटिभ एबिलिटी टेस्टको क्वेसनहरू सल्भ गरिरहेको छौँ क्वेसनहरू सल्भ भन्दाखेरि च्याप्टरहरू हेरिरहेको छौँ यसमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनहरूमा चाहिँ यो ट्रिग्नोमेट्री भन्ने टपिकबाट ट्रिग्नोमेट्री भन्दा पनि हामीले खासमा चाहिँ टपिकको नाम चाहिँ हाइट एन्ड डिस्टेन्स छ होला होइन यो टपिकको मैले थ्यारी पढाएको थिएँ है र त्यहाँनिर मैले तपाईँहरूलाई ट्राइङ्गलको सिनारियो कसरी क्रिएट गर्ने अनि केही फर्मुलाहरू अनि केही भ्याल्युहरू यो कुराहरू देखाएको थिएँ र आजको सेसनमा चाहिँ हामी योसँग रिलेटेड एमसिकेहरू प्र्याक्टिस गर्छौँ है ल म क्वेसन लेख्न सुरु गर्छु है त a man who is 2 meter tall angle of elevation elevation of the top of the pole is Thirty degree. If the height of the pole is twenty one meter, the distance between man and pole is Option, 32.90, 30.87 पोइन्ट नाइन जेरो थर्टी पोइन्ट एट दिएको छ है अनि थर्टी मिटर अनि थर्टी मिटर भनेर दिएको छ अब हेर्नुहोस् है मैले तपाईँहरूलाई स्टेप भनिसकेको छु स्टेपमा हामीले के गरेको थियौँ त भन्दाखेरि पहिला सुरुमा त्यसको सिनारीहरू क्रिएट गर्ने त्यस पछाडि ट्राई एङ्गल बनाउने त्यो त्योसँग रिलेटेड ट्राइएङ्गल बनाउने अनि त्यस पछाडि त्यसको हाइपोटिन पर्पेन्टिकुलर र बेस के के हो त्यो कुरा निकाल्ने त्यस पछाडि त्यो कुन चाहिँ ट्रिग्नोमेट्रिक रेसियोसँग खेलिरहेको छ सा, साइनसँग कि कससँग कि टेनसँग त्यो कुरा निकाल्ने त्यस पछाडि भ्याल्यु राख्ने अनि इक्वेसन सल्भ गर्ने है पहिला सुरुमा सिनेरियो क्रिएट गर्ने त्यसको ट्राइङ्गल बनाउने अनि हाइट के अरे हाइपोटिनियस पर्पेन्टिकुलर र बेस के के हो निकाल्ने त्यस पछाडि त्यससँग कुन चाहिँ क्रिग्नोमेट्रिक रेसियो लगाउँदा ठिक हुन्छ त्यो हेर्ने अनि त्यो अब भेल्यु हुन्छ नि त जस्तै कस भनेको छ एङ्गल हामीलाई दिएको नै हुन्छ कस थर्टी भन्यो भने त्यसको भेल्यु कति रुट थ्री बाई टू यस्तो कुराहरू चाहिँ एड गर्ने अनि त्यस पछाडि सल्भ गर्दै जाने भने पछाडि त यो प्रब्लम त केही पनि गाह्रो छैन ल एक्चुली सल्भ गरौँ है त यहाँ हेर्नुहोस् त के भनेको छ पहिला सिनेरियो क्रिएट गरौँ क्वेसनले भनेअनुसार हामीसँग एउटा मान्छे छ अरे यो मान्छे दुई मिटर टल छ अरे भनेपछि पछाडि अलिकति अग्लै बनाऊ है ल टु मिटर टल अनि के भनेको छ अब्जर्भस द एङ्गल अफ एलिभेसन अफ द टप अफ द पोल ल एउटा पोल छ अरे हामीसँग मानिलिउँ यो एउटा पोल हो जो अगारी ले। एंगल एंगल उसको ले यो एउटा पोल छ है अगाडिपट्टि अनि त्यस पछाडि के भनेको छ क्वेसनले एङ्गल अफ एलिभेसन भनेको छ एङ्गल अफ एलिभेसन भनेको के हो उसको आँखाबाट हामीले यो आँखादेखि यत्तिको हाइटलाई चाहिँ यहाँनिर इग्नोर हुन्छौँ हामीले यसलाई यो हाइट चाहिँ टु मिटर भनेको छ यसलाई मात्र हेर्छौँ अहिले है अनि यो आँखादेखि यो पोइन्टसम्मको हामीलाई के दिएको छ त एङ्गल दिएको छ एङ्गल केसँग बन्छ कहिले पनि एङ्गल चाहिँ हाम्रो हराइजेन्टलसँग बनेको हुन्छ हराइजेन्टलसँग भनेको चाहिँ यो एङ्गल चाहिँ के हुन्छ त खासमा यो आँखाबाट हेऱ्यो भने आँखाबाट स्ट्रेट जुन पोइन्टमा देख्छ एउटा पोइन्ट हुन्छ त्यो भयो एउटा र टपमा हेर्नेवाला पोइन्ट एउटा भयो है आँखाले यो दुइटा पोइन्टमा हेर्दाखेरि कतिको एङ्गल बनाउँछ भन्नु नै के हो त एङ्गल अफ एलिभेसन हो एउटा भनेको ठ्याक्कै स्ट्रेट अगाडि हेर्दाखेरि कहाँनिर गएर ठोकिन्छ भन्ने कुरा हेर्नु पऱ्यो हामीले भनेको ठ्याक्कै यहाँनिर ठोकिन्छ अनि एउटा चाहिँ यो टपमा ठोकिन्छ र त्यतिखेर बनेको यो एङ्गल भनेको के हो त त्यतिखेर बनेको यो एङ्गललाई हामीले एङ्गल अफ एलिभेसन भनेर चिन्ने हो अब तपाईँहरूले याद गर्नुभयो होला यहाँनिर एउटा ट्राइएङ्गल बनिरहेको छ र यो ट्राइएङ्गल कस्तो हुन्छ राइट एङ्गल ट्राइएङ्गल हुन्छ भन्नुको अर्थ चाहिँ हामीले एउटा सिनारीयो बनाइसक्यौँ अब यसलाई ट्राइएङ्गल बनाउनु पर्दाखेरि यो कस्तो देखिने भयो त यस्तो खालको ट्राइएङ्गल बन्ने भयो र हामीलाई था था? के थाहा छ त यसरी बनेको ट्राइएङ्गल सधैँ के हुन्छ सधैँ राइट एङ्गल ट्राइएङ्गल हुन्छ र राइट एङ्गल ट्राइङ्गल भइसके पछाडि त्यसमा अभियसली के हुन्छ हाइपोटिन पर्पेन्टिकुलर र बेस क्वेसनले भनेअनुसार यो चाहिँ के हो रे एङ्गल अफ एलिभेसन हो अरे भने पछाडि यो बेस एङ्गल भयो अब यो एङ्गल अफ एलिभेसन भनेको सधैँ बेस एङ्गल भयो किन भन्दा हामीलाई यसैको भेल्यु मात्र दिएको छ भनेको यो दिएको छ थर्टी डिग्री एउटा कुरा भइहाल्यो अर्को कुरा चाहिँ हामीलाई के दिएको छ त हाइट अफ म्यान म्यानको हाइट दिएको छ र हाइट अफ के दिएको छ हाइट अफ यो पोल यो दिएको छ यो दिएको छ यो किन दिएको भन्ने कुरा म एकछिनमा बुझाउँछु यो भयो सिनारी लगभग कुरा बुझियो अब ट्राइ एङ्गलतिर जाउँ है ट्राई एङ्गलमा के के छ भनेर अब हामीले के निकाल्नु निकाल्नुपर्नेछ यसको भेल्यु निकाल्नुपर्नेछ ट्राइङ्गलमा बेस भएर निकाल्ने कुरा हो यो भनेको अब हामीलाई यहाँनिर दिएको छ यो भनेको टु मिटर हो अरे र यतापट्टि हाइट अफ पोल भनेको कति भनेको छ ट्वेन्टी वान मिटर हाइट अफ पोल ट्वेन्टी वान मिटर यो टु मिटर अब तपाईँहरूले यहाँनिर के अब्जर्भ गर्न सक्नुहुन्छ त यति भनेको एउटा रेक्टेङ्गल हो भन्ने कुरा अब्जर्भ गर्न सक्नुहुन्छ र तपाईँहरूले अब यो त लगभग हामीले फोर फाइभ क्लासतिर नै पढेको कुरा हो कहिले पनि अपोजिट साइड्स अफ ट्राइएङ्गल आर इक्वल भने पछाडि के अरे ट्राइएङ्गल र यो रेक्टेङ्गल है रेक्टेङ्गल यो साइड र यो साइड रेक्टेङ्गलको यो दुईवटा साइडहरू के हुनु पऱ्यो त इक्वल हुनु पऱ्यो भन्नुको अर्थ यो टु मिटर हो भनेदेखि यहाँदेखि यत्ति भाग भनेको पनि के नै होला टु मिटर नै होला भने पछाडि हामी अब ट्राइएङ्गलमा जानु पऱ्यो भने ट्राइएङ्गलको यत्ति भनेको के होला यति भनेको जम्मा जम्मी भनेको ट्वेन्टी वान मिटर हो ट्वेन्टी वान मिटरमा यति भनेको टु मिटर हो भनेपछि यो भनेको अभियसली ट्वेन्टी वान माइनस टु मिटर हुनु पऱ्यो भन्नुको अर्थ चाहिँ हामीले यसलाई के पनि लेख्न पाइयो त नाइन्टिन मिटर पनि लेख्न पाइयो हामीलाई के थाहा छ नाइन्टिन मिटर भन्ने थाहा छ र कोइसनले के सोधेको हो द डिस्टेन्स बिट्विन म्यान एन्ड पोल भन्नुको अर्थ यो मान्छे उभिएको ठाउँ र यो पोल बिचको दूरी कति भनेर हामीलाई कोइसनले सोधेको छ मानिलियो हामीले यो डिस्टेन्स चाहिँ एक्स सपोज गऱ्यौँ ल ला, एकछिनको लागि भने यदि यो एक्स हुन्छ भने यो त एउटा रेक्टेङ्गलमा छ भने पछाडि त यसको अपोजिट साइड पनि के हुनु पऱ्यो यसको लेन्थ पनि बराबर हुनु पऱ्यो भन्नुको अर्थ यहाँदेखि आउने यो भेल्यु र यो पनि एक्स नै हुनु पऱ्यो यदि यो एक्स छ भने यो एक पनि एक्स हुनुपऱ्यो अब यहाँनिर तपाईँहरूले के थाहा पाउन सक्नुहुन्छ कुन चाहिँ ट्रिग्नोमेट्रिक रेसियो युज गर्ने भन्ने थाहा पाउन सक्नुहुन्छ र त्यसको लागि मैले तपाईँहरूलाई एउटा फर्मुला भनेको थिएँ सम पिपल ह्याभ कर्ली ब्राउन हेयर टर्न्ड पर्मानेन्टली ब्ल्याक अब यसमा हेर्नुहोस् है हामी केसँग खेल्न परिरहेको छ यो ट्राई हेर्दाखेरि हाम्रो कहिल्यै पनि के के हुन्छ हाइपोटिनियस बेस र पर्पेन्डिकुलर त्यो कुरा ख्याल गर्नु पऱ्यो बेस एङ्गलको बेस एङ्गलको अपोजिटमा भएको साइड सधैँ सा के हुन्छ परपेन्डिकुलर हुन्छ एउटा कुरा र बेस एङ्गललाई र नाइन्टी डिग्री अथवा राइट एङ्गललाई जोड्ने यो जुन साइड छ सा, यो साइड भनेको के सा हुन्छ सधैँ बेस हुन्छ भने पछाडि हामी खेल्नु पर्ने रहेछ पी र बीसँग अब हामी ट्रिग्नोमेट्रिक रेसियोमा जाउँ हेर्नुहोस् है यहाँनिर पी र बी भनेको छ नि पी र बीसँग खेलेको ट्रिग्नोमेट्रिक रेसियो कुन छ पी र बी युज भएको यो छ भन्नुको अर्थ हामीले यहाँनिर टेन युज गर्नुपर्ने रहेछ यी टी भनेको टेन पी भनेको पर्पिन्डिकुलर बी भनेको बेस अब त केही पनि छैन हामीले रफली गर्ने हो है त्यो दस क्लासमा चाहिँ नि चार मार्क्सको क्वेसन गरे जस्तो होइन यो हामीले यसलाई डाइरेक्ट रफली गर्ने हो भनेको टेन थर्टी डिग्री यहाँनिर ठिटासिटा लेख्न जरुरी छैन डाइरेक्ट टेन थर्टी इक्वल्स टु के हुनु पऱ्यो परपेन्डिकुलर बाई बेस जब कि परपेन्डिकुलर भनेको नाइन्टिन मिटर छ र बेस भनेको एक्स छ अब तपाईँहरूले के गर्नु पऱ्यो टेन थर्टी टेन थर्टी भनेको कति हो टेन थर्टी भनेको वान बाई रुट थ्री हो वान बाई रुट थ्री इक्वल टु नाइन्टिन मिटर बाई एक्स अब यसलाई यता मल्टिप्लाई यसलाई यता मल्टिप्लाई गर्नुहोस् अरू एक्स इक्वल टु कति आयो नाइन्टिन टाइम्स रुट थ्री नाइन्टिन टाइम्स रुट थ्री भनेको कति हुन्छ होला अब यसको भेल्यु यो भेल्यु त क्यालकुलेटर युज गर्यो भने त आउँछ नि है तर क्यालकुलेटर त युज गर्न पाइँदैन त्यस्तो बेलामा कसरी गर्ने भन्ने एउटा ट्रिक सिकाइदिन्छु एक्स इक्वल टु नाइन्टिन टाइम्स रुट थ्री छ ठिक छ यसरी स्क्वायरिङ अन बोथ साइड्स गऱ्यौँ भने हामीले के पाउन सक्छौँ नाइन्टिन स्क्वायर टाइम्स थ्री पाउन सक्छौँ नाइन्टिन स्क्वायर भनेको कति होला नाइन्टिनको स्क्वायर होइन त नाइन एट्टी वान जि सरी एट्टी वान नाइन सेभेन्टिन जिरो वान mm, सिक्सटिन वान थ्री सिक्स वान थ्री सिक्स वान टाइम्स थ्री भने कति हुन्छ थ्री एटिन टेन वान जिरो एट थ्री हुँदो रहेछ अब हेर्नुहोस् है थर्टीको स्क्वायर भने कति हो नाइन हन्ड्रेड थर्टीको स्क्वायरभन्दा अझै माथि गयो नि यो होइन थाउजन्ड एट्टी थ्री भनेको नाइन हन्ड्रेडभन्दा अलिकति धेरै हो नि त भने पछाडि हामीले यहाँबाट के बुझ्न सक्छौँ थर्टीभन्दा कम त यसको एन्सरै होइन अब अप्सनमा हेर्ने सबै थर्टीभन्दा धेरै छ अब के गर्ने थर्टी वानको स्क्वायर हेर्नुहोस् एकचोटि थर्टी वानको स्क्वायर भने कति हुन्छ थर्टी वान जेरो नाइन्टी थ्री वान सिक्स नाइन नाइन हन्ड्रेड सिक्सटी वान नाइन हन्ड्रेड सिक्सटी वानभन्दा पनि यो बढी छ भने पछाडि थर्टी वानभन्दा कम यसको एन्सर हुनै सक्दैन भने थर्टी वानभन्दा कम कुन छ यो छ यो गयो है यो क्लियर भयो त्यस पछाडि अब केमा जाने अब हामी जाने थर्टी वानको स्क्वायर पनि अझै भेटेन नि त अहिले ठ्याक्क पोइन्टलाई भेटेन नि त अब थर्टी टूको स्क्वायर गरेर ट्राई गरौँ थर्टी टूको स्क्वायर भनेको कति हुन्छ थर्टी टू टाइम्स थर्टी टू टु टाइज सिक्सटी फोर जेरो सिक्स थ्री टाइम्स थ्री इज नाइन फोर वान टू थाउजन्ड एट्टी फोर भने पछाडि थाउजन्ड एट्टी फोर पनि अझै हेर्नुहोस् त थाउजन्ड एट्टी फोर पनि वान थाउजन्ड एट्टी कम नै छ है कम नै छ भने पछाडि थर्टी टूभन्दा सानो पनि एन्सर होइन यसलाई पनि काट्ने अझै हामीसँग दुइटा अप्सन बाँकी छ यो दुइटामा कुन होला भनेर हामी खोज्दैछौँ अब हेर्नुहोस् अब थर्टी टू भ पनि अझै थाउजन्ड एट्टी थ्रीभन्दा कम छ थर्टी थ्री थर्टी टूको स्क्वायर भनेको पनि अब थर्टी थ्रीको स्क्वायर निकाल्ने थर्टी थ्री टाइम्स थर्टी थ्री थ्री टाइम्स थ्री नाइन्टी नाइन जिरो नाइन्टी नाइन के अरे यो भनेको नाइन एट वान वान जिरो वान 1089 भनेको के हो थाउजन्ड एट्टी थ्रीभन्दा धेरै हो भने पछाडि थर्टी थ्रीभन्दा धेरै पनि होइन यो र थर्टी टूभन्दा बढी हो थर्टी टूभन्दा बढी हो भन्ने कसरी थाहा भयो किनभने थर्टी टूको स्क्वायर भनेको थाउजन्ड एट्टी थ्रीभन्दा सानो हो र थर्टी टूभन्दा धेरै हो र थर्टी थ्रीभन्दा सानो हो यो कसरी थाहा भयो थर्टी थ्रीको स्क्वायर गर्दाखेरि यो चाहिँ थाउजन्ड एट्टी थ्रीभन्दा के भइदियो ठुलो आइदियो त्यसैले हाम्रो एन्सर भनेको अभियसली थर्टी टूदेखि थर्टी थ्रीको बिचमा भएको भेल्यु हुन्छ अब त्यो हेर्दाखेरि कुन देखियो त दिस इज आवर रिक्वायर एन्सर है क्यालकुलेटर युज गर्न पाइँदैन त्यही भएर तपाईँहरूले यो ट्रिक युज गर्नु पऱ्यो अलिकति लेन्दी हुनसक्छ है ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ अर्को क्वेसनमा हामीलाई के भनिरहनु छ भन्दाखेरि ए टावर अन द ब्याङ्क अफ Of a river. Is thirty six meter high. The angle of elevation of the top of tower of the tower. Right? From. দ অপোজিট অফ এ অপজিট বেংক ইজ ছিক্সটি ডিগ্ৰী দ ব্ৰেথ অফ অফ দ ৰিৱৰ ইজনে টুৱেণ্টি টু পইণ্ট এট জেৰো নাইণ্টিন পইণ্ট ডাবল থ্ৰী টেণ্টি পইণ্ট চেভেন এট টুৱেণ্টি থ্ৰী পইণ্ট টু ফ'ৰ ल हेर्नुहोस् अब यहाँनिर पनि पहिला सिनारी यो क्रिएट गरौँ के भनेको छ अ टावर अन द ब्याङ्क अफ रिभर हामीसँग कुनै एउटा नदी छ है यो नदीको ठ्याक्कै छेउमा के छ अरे एउटा टावर छ अरे ल मानिलिउँ टावर भनेको यो भयो ल यो एउटा टावर भयो अनि के भनेको छ एङ्गल अफ एलिभेसन अफ द टप अफ द टावर फ्रम द अपोजिट ब्याङ्क यो एउटा ब्याङ्क भयो खोलाको एउटा किनार र अर्को किनारबाट हामीले यदि यो टावरको टुप्पोमा हेर्छौँ भने एङ्गल अफ एलिभेसन भनेको छ ठ्याक्कै टुप्पोमा पुऱ्याउनु पऱ्यो हेर्छौँ भने यो एङ्गल भनेको एङ्गल अफ एलिभेसन कति छ सिक्सटी डिग्री छ सिक्सटी डिग्री हुन्छ अरे क्वेसनले भनिरहेको छ यहाँनिर द ब्रेथ अफ रिभर इज भनेको छ थर्टी सिक्स मिटर हाई पनि दिएको छ है थर्टी सिक्स मिटर हाई अनि हामीलाई चाहिएको के छ बराबर वाट यो यहाँसम्म होइन यसलाई हामीले एउटा एउटा पोइन्ट ठ्याक्क बिचसम्म लग्छौँ र यो यहाँसम्मको डिस्टेन्स हुन्छ है ल अब यो भयो सिनारीयो सिनारियो भइसके पछाडि मैले के भनेको थिएँ यसको ट्राइएङ्गल बनाउनुहोस् भनेको थिएँ यसको ट्राइएङ्गल बनाएँ मैले ट्राइएङ्गलमा हामीले के हेर्छौँ त यसमा चाहिँ हामीले बेस एङ्गल भनेको यो एलिभेसनको भयो द्याट इज सिक्सटी डिग्री र अब हाइपोटिन बेस र परपेन्डिकुलर भनेको के के हो र हामीले के युज गर्ने भन्ने कुरा हेर्छौँ यसको अपोजिटमा सधैँ के हुन्छ परपेन्डिकुलर हुन्छ है बेस एङ्गलको अपोजिटमा परपेन्डिकुलर हुन्छ र हामीलाई क्वेसनले भनेअनुसार यसको हाइट थर्टी सिक्स मिटर हो भनेपछि परपेन्डिकुलर भनेको कति रहेछ थर्टी सिक्स मिटर रहेछ अब हेर्नुहोस् त हामीलाई अर्को के दिएको छ सोधेको कुरा यो छ है यो चाहिएको छ अब हामी के छ यो भनेको के हो फेरि बेस एङ्गल र रा, राइट एङ्गललाई जोड्ने भनेको केले हो सधैँ बेसले हो भने पछाडि हामी खेल्नु पर्यो पर्पेन्डिकुलर र बेससँग अब त्यसको खा त्यस्तो खालको ट्रिग्नोमेट्रिक रेसियो कुन छ सम पिपल ह्याभ कर्ली ब्राउन हेयर टर्न पर्मानेन्टली ब्ल्याक भने पछाडि हामी चाहिँ खेल्नुपर्ने पी र बीसँग र त्यस्तो खालको ट्रिग्नोमेट्रिक रेसियो भनेको पी र बी दुइटै इन्क्लुड भएको ट्रिग्नोमेट्रिक रेसियो भनेको के छ टेन छ भने पछाडि हामीले यहाँनिर टेन युज गर्नुपर्ने रहेछ केही लेख्न जरुरत छैन रफमा गर्दै हो त्यही भएर डाइरेक्ट हामीले टेन ठिटासिटा लेख्नु पर्दैन डाइरेक्ट एङ्गल कति छ सिक्सटी डिग्री र त्यो भनेको के हो पर्पेन्डिकुलर बाई बेस हो भनेपछि पर्पेन्डिकुलर भनेको थर्टी सिक्स मिटर र बेस भनेको बी सपोज गरौँ एकछिनको लागि टेन सिक्सटी डिग्री भनेको कति हुन्छ रुट थ्री हुन्छ इक्वल टु के भयो इक्वल टु हामीले त्यहाँनिर थर्टी सिक्स मिटर देख्न सक्छौँ हामीले अब त्यही भ्यालु चाहिँ यहाँनिर राख्छौँ भनेको थर्टी सिक्स बाई के राख्नु पऱ्यो बी थर्टी सिक्स बाई बी अब यसलाई यता मल्टिप्लाई यसलाई यता मल्टिप्लाई अर बी इक्वल टु थर्टी सिक्स मिटर बाई रुट थ्री अब के गर्न सकिन्छ अब यो त रुट थ्री छ क्यालकुलेटर हामीले युज गर्न पाइँदैन भनेपछि ऐकै ट्रिक हेर्ने अहिकै ट्रिक लगाउनु पऱ्यो है पहिला सुरुमा स्क्वायरिङ अन बोथ साइड्स गर्ने बी स्क्वायर इक्वल टू कति आयो थर्टी सिक्सको स्क्वायर निकाल्न त गाह्रो छैन नि त थर्टी सिक्स टाइम्स थर्टी सिक्स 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 थर्टी सिक्स एटिन एटिन थ्री ट्वेन्टी वान थ्री सिक्स एटिन थ्री थ्री नाइन वान टेन भनेपछि वान टू वान सिक्स भनेको के भयो थर्टी सिक्सको स्क्वायर भयो थर्टी सिक्सको स्क्वायर भनेको वान टू वान वान टू वान सिक्स कि नाइन सिक्स नाइन सिक्स वान टू नाइन सिक्स है वान टू नाइन सिक्स बाई थ्री भनेको के रहेछ त बी स्क्वायर रहेछ ठिक छ बुझिन्छ है अब हेर्नुहोस् त अब हामीले वान टू नाइन सिक्सलाई थ्रीले डिभाइड गऱ्यौँ भने ठ्याक्कै एन्सरमा आइपुग्छौँ डिभाइड बाई थ्री गर्नुहोस् कति आउँछ टाइम्स फोर भनेको टुवेल्भ हो घटाउँदा कति आयो जेरो नाइन टाइम्स थ्री भनेको कति हो टाइम्स थ्री भने कति हुन्छ टाइम्स थ्री भनेको नाइन हुन्छ घटाउँदा आयो जेरो सिक्स टाइम्स टू भनेको कति हो सिक्स घटाउँदा आयो जेरो भनेपछि बी स्क्वायर भनेको फोर थर्टी टू हुँदो रहेछ अब हामीलाई चाहिएको त बीको भेल्यु हो भनेको रुट फोर थर्टी टू हुन्छ अब यो खोज्नको लागि हामी हेर्छौँ अप्सनमा कुन चाहिँ ठिक होला भन्ने छ यहाँनिर हामीलाई के थाहा छ त भन्दाखेरि एउटा रेन्ज त हामीलाई यहाँ दिएकै हुन्छ सबैभन्दा सानो यो दिएको छ सबैभन्दा ठुलो कुन दिएको छ यो दिएको छ भने यसको बिचको कुनै एउटा भ्यालुको हामीले स्क्वायर लियौँ जस्तै मैले यहाँनिर ट्वेन्टी लिएँ र एकछिनको लागि ट्वेन्टीको स्क्वायर भनेको कति हुन्छ यदि बीको भेल्यु ट्वेन्टी हुन्थ्यो भन्दा ट्वेन्टीको स्क्वायर भनेको यस फोर हन्ड्रेड थर्टी टूसँग इक्वल हुन्थ्यो नि त त्यसरी हेर्न खोजेको ट्वेन्टीको स्क्वायर भनेको फोर हन्ड्रेड हुन्छ फोर हन्ड्रेड भनेको हेर्नुहोस् त फोर हन्ड्रेड थर्टी टूभन्दा के हो सानो हो भने पछाडि ट्वेन्टीभन्दा सानो चाहिँ हाम्रो यहाँनिर अप्सन नै होइन ट्वेन्टीभन्दा सानो अप्सनलाई सिधै फालिदिनुहोस् अब ट्वेन्टी फेरि फोर हन्ड्रेड थर्टी टू भन्दा त के छ त ट्वेन्टीको स्क्वायर त सानो छ भनेको फोर हन्ड्रेड त सानो छ भने चाहिँ ट्वेन्टी वान चेक गर्नुहोस् ट्वेन्टी वानको स्क्वायर भने कति हुन्छ वान फोर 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 हन्ड्रेड एन्ड फोर्टी वान फोर हामीलाई दिएको एन्सर के छ ए हामीले यहाँनिर हेर्नुहोस् त फोर हन्ड्रेड फोर्टी वानभन्दा फोर हन्ड्रेड थर्टी टू के हो सानो हो है भने पछाडि योभन्दा सानो रहेछ सा. अब भन्दा हाम्रो एन्सर ठुलो रहेछ किन भन्दा फोर हन्ड्रेड थर्टी टू भन्दा चाहिँ फोर हन्ड्रेड सानो भएको हुनाले त्यसै गरी ट्वेन्टी वानभन्दा चाहिँ हाम्रो एन्सर सानो रहेछ सा। किन भन्दा फोर हन्ड्रेड फोर्टी वानभन्दा फोर हन्ड्रेड थर्टी टू के हो ठुलो थु, हो के अरे सानो हो है त्यसै कारणले हामीले के भन्न सकियो त हाम्रो एन्सर भनेको ट्वेन्टीदेखि ट्वेन्टी वानको बिचमा छ अब ट्वेन्टीदेखि ट्वेन्टी वानको बिचमा हाम्रो भेल्यु कुन छ यहाँनिर हेर्दाखेरि ट्वेन्टी पोइन्ट सेभेन एट चाहिँ हाम्रो एन्सर के रहेछ ट्वेन्टी पोइन्ट सेभेन एट रहेछ यसरी सल्भ गर्न सकिन्छ है ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ अर्को क्वेसनमा के भनेको छ भन्दाखेरि ए म्यान अफ अफ ट्वेन्टी टु मिटर्स हाइट अब्जर्भ द टप अफ The pole of thirty meters height situated in front of the in front of him, eh, of him and finds the angle of elevation. एलिवेशन टू वी थर्टी डिग्री द मैन फार फ्रम द पोल इज पोल इज वन में देखी फाइव पॉइंट फाइव मीटर फोर्टी सिक्स पोइंट टू मीटर फोर्टी सैवेन पॉइंट फाइव मीटर रोर्टी एट फाइव मीटर अब यहाँ हेर्नुहोस् है त के भनेको छ अ म्यान इज ट्वेन्टी टू मिटर हाई ए ट्वेन्टी टु मिटर हाइट भएको एउटा कोही मान्छे छ हामीसँग एउटा मान्छे छ अनि के भनेको छ अब्जर्भस द टप अफ अब्जर्भस द टप अफ द पोल अफ थर्टी मिटर्स पोल अफ थर्टी मिटर्स कुनै एउटा पोल छ हामीसँग जुन चाहिँ के छ अरे त थर्टी मिटर्स छ अरे ल यो एउटा पोल भयो मानिलियो यो पोल चाहिँ कति छ अरे यसको हाइट थर्टी मिटर छ अरे अनि एङ्गल अफ एलिभेसन भने पछाडि एउटा हुन्छ उसले सिद्धा हेर्ने र अर्को हुन्छ यसको टपको पोइन्ट र यसलाई हामीले के भनिन्छ त एङ्गल अफ एलिभेसन भनिन्छ कति छ एङ्गल अफ एलिभेसन थर्टी डिग्री ऊ आफैमा चाहिँ ट्वेन्टी टु मिटर हाइट छ र यो भनेको कति छ थर्टी मिटर हाइट अब के भनेको छ क्वेसनले इन फ्रन्ट अफ माइन्ड एन्ड फ्यान्स द एङ्गल अफ इन्सन द म्यान फार फ्रम द पोल इज भनेर भनेको छ यो मान्छेदेखि यो पोल बिचको डिस्टेन्स कति भन्ने क्वेसन भयो अब यो सिनारीयोलाई हामीले एउटा ट्राइङ्गलको रूपमा राखौँ ट्राइएङ्गलको रूपमा राख्दाखेरि यो भनेको हाम्रो के भयो ट्राइएङ्गल भयो है यो भयो ट्राइएङ्गल पहिला सुरुमा अनि त्यस पछाडि यो ट्राइएङ्गलमा के के छ अरू कुराहरू अर्को भनेको म्यानको हाइट चाहियो यो भनेको हाम्रो म्यानको हाइट भयो र यो यतापट्टि पनि राखौँ होइन जसमा चाहिँ यति भनेको म्यानको हाइट द्याट इज ट्वेन्टी टू मिटर र यति पुरै भनेको चाहिँ के हो त Pole, यो हाइट अफ पोल द्याट इज थर्टी मिटर्स अब क्वेसनले भनेअनुसार एङ्गल अफ एलिभेसन भनेको कति हो थर्टी डिग्री यदि यो भनेको ट्वेन्टी टु मिटर हुन्छ भने अभियसली यसको अपोजिट साइड यो पनि के हुन्छ ट्वेन्टी टु मिटर्स नै हुन्छ भने हामीले यति भागलाई चाहिँ के भन्न सक्यौँ त पुरै भनेको थर्टी हो यहाँदेखि यहाँ भनेको थर्टी हो यसमा यति भाग हटाउँदाखेरि बाँकी रहेको भाग यो हुन्छ भने यो पार्ट भनेको थर्टी माइनस ट्वेन्टी टू रहेछ भन्ने कुरा हामीले यहाँबाट भन्न सकिन्छ भन्नुको अर्थ डाइरेक्ट हामीले कति पनि लेख्न सकियो त एट मिटर्स पनि लेख्न सकियो अब हामीलाई चाहियो यसको भेल्यु यसको भेल्यु चाहिनु भन्नुको अर्थ चाहिँ हामीलाई यो भेल्यु चाहियो भनेर बुझ्दा पनि भयो अब हामी जान्छौँ योवाला ट्राइएङ्गलमा यति ट्राइएङ्गललाई हेर्नुहोस् अब अब यसलाई हेर्दाखेरि हामीले यहाँनिर के देख्न सक्छौँ त यसको अपोजिटको सधैँ परपेन्डिकुलर हुन्छ र बेस एङ्गल र राइट एङ्गललाई जोड्ने यो साइड भनेको के हुन्छ सधैँ बेस हुन्छ भने पछाडि हामी खेल्नुपर्ने परपेन्डिकुलर र बेससँग छ किनकि परपेन्डिकुलर हामीलाई थाहा छ र बेस हामीले पत्ता लगाउनु पर्नेछ भने पछाडि पर हामीलाई परपेन्डिकुलर र बेस भएको ट्रिग्नोमेटिक रेसियो कुन हो टेन हो टेन युज गर्नुपर्ने रहेछ अब राख्नुहोस् डाइरेक्ट भ्याल्यु राख्ने के भयो टेन थर्टी डिग्री इक्वल टु परपेन्डिकुलर बाई बेस टेन थर्टी भनेको कति हुन्छ अब परपेन्डिकुलर भनेको कति भयो क्वेसनले दिएकै छ के अरे हामीले निकालेको छौँ एट मिटर र यो हामीलाई निकाल्नु निकाल्नुपर्नेछ क्रस मल्टिप्लाई गर्नुहोस् यसलाई यता यसलाई यता अर बी इक्वल टु एट मिटर टाइम्स रुट थ्री स्क्वायरिङ अन बोथ साइड्स गर्दाखेरि बि स्क्वायर इक्वल टु सिक्स्टी फोर टाइम्स थ्री 64 फोर टाइम्स थ्री भने कति हुन्छ वान एट्टी वान एट्टी र टुवेल्भ भनेको वान नाइन्टी टू वान नाइन्टी टू अब हेर्नुहोस् है अब हामीले यहाँनिर रे एउटा रेन्ज दिएको हुन्छ क्वेसनले कहाँदेखि कहाँसम्मको रेन्ज दिएको छ एकचोटि त्यो चेक गरौँ सिक्सटी फोर टाइम्स थ्री हामीलाई चाहियो बीको भ्याल्यु होइन त यो रेन्ज हेर्दाखेरि चाहिँ हाम्रो एन्सर योसँग मिल्दैन है हाम्रो एन्सर भनेको वान हन्ड्रेड कति छ यहाँनिर वान नाइन्टी टू छ भने पछाडि स्क्वायरको रूपमा हेर्ने हो भने वान सिक्सटी नाइन भनेको थर्टिनको स्क्वायर हो र फोर्टिन भनेको वान नाइन्टी सिक्स हो भने पछाडि हाम्रो एन्सर भनेको थर्टिन र फोर्टिनको बिचमा आउँछ थर्टिन पोइन्ट समथिङ आउला जहाँसम्मलाई लाग्छ र हाम्रो अप्सन भनेको यहाँनिर त्यस्तो मिलिरहेको छैन जस तपाईँहरूले यहाँबाट थर्टिन र फोर्टिनको बिचको एउटा भ्याल्यु चाहिँ एन्सर पाउनुहुन्छ यो अप्सन मिले चाहिँ मिलेको छैन र यदि सिमेटमा यसरी अप्सन बिगारेर कोइसन सोध्यो भने है हाम्रो एन्सरभन्दा कोइसन एकदमै टाढाको भयो अथवा यहाँनिर चाँडै मध्ये कुनै पनि छैन भने तपाईँहरूले के गर्नुपर्ने हुन्छ त त्यत्तिकै पर्ने हुन्छ र त्यसको एक मार्क्स चाहिँ तपाईँहरूले पाउनुहुन्छ है यो एक मार्क्स सबैले पाउनुहुन्छ दिने जति सबैलाई यो मार्क्स ग्रेस मार्क्स हुन्छ है ल यो भइसके पछाडि अब अर्को क्वेसनमा जाउँ अर्को क्वेसनमा हामीलाई के भनिरहेको छ त एकचोटि हेरौँ यहाँनिर छ यो क्वेसनले चाहिँ के भन्दैछ भन्दाखेरि ए फ्ल्याग स्ट्याफ स्ट्याफ Stands on the top of the tower. The flag angles the angle of elevation. Eh? The top to b top and bottom eh? of the flag staff is observed from a point ten meters away from. Foot of the tower are found to be sixty degree and forty five degree, respectively. The height of the flag is sorry, flag staff is. यो छ कोइसन र हामीलाई अप्सनमा दिएको छ केही कुराहरू थ्री पोइन्ट फोर फाइभ फाइभ पोइन्ट फाइभ सिक्स सिक्स पोइन्ट फाइभ सिक्स र फोर पोइन्ट थ्री मिटर है सबै अब यस्तो क्वेसन छ यो क्वेशन आयो भने चाहिँ अलिकति लिङ्गर हुन्छ है अलिकति ल्याङल्याङ नै गर्छ यस्तो क्वेसनले हामीसँग एउटा टावर छ कोइसनले भनेअनुसार एउटा टावर छ मानिलिउँ यो एउटा टावर भयो यो टावर छ र टावरको सबैभन्दा टपमा के छ अरे एउटा फ्ल्याग छ अरे ल यो एउटा फ्ल्याग भयो अब के भनेको छ कोइसनले एकचोटि पढौँ फ्ल्याग स्टाफ स्ट्यान्ड्स अन द टप अफ द टावर द एङ्गल अफ एलिभेसन अफ द टप टप एन्ड बटम है एन्ड बटम अफ द फ्ल्याग स्ट्याफ इज अब्जर्भड भने पछाडि कुनै एउटा मान्छेले यहाँदेखि हेर्दैछ र हेर्दाखेरि एउटा चाहिँ उसले यसको टुप्पोमा हेर्छ फ्ल्यागको यो टुप्पोमा र एउटा चाहिँ कहाँ हेर्छ अरे फेदमा हेर्छ अरे फ्ल्यागको फेदमा यो रिटा फेद पोइन्टमा हेर्छ यहाँदेखि अब्जर्भ गरिरहेको छ है गर उसले यसरी यहाँबाट अब्जर्भ गरिरहेको छ गर्दाखेरि उसले के पाउँछ एङ्गल अफ एलिभेसन टपको लागि सिक्सटी डिग्री छ अरे र बटमको लागि फोर्टी फाइभ डिग्री छ अरे भने अब अरू कुरा के भनेको छ स्टफ इज अब्जर्भ फ्रम अ पोइन्ट टेन मिटर्स अवे फ्रम द फुट अफ द टावर यहाँनिरबाट अब्जर्भ गर्दाखेरि यो मान्छे चाहिँ के छ त टेन मिटर्स अवे फ्रम द फुट अफ द टावर अब के भनेको छ आर बी सिक्सटिन द हाइट अफ फ्ल्याग स्टफ इज भनेर भनेको छ हामीलाई पर्ने के छ यसको भेल्यु छ यो इक्वल टु वाट क्वेसन यो छ यसको लागि पहिला हामीले के गर्न सकिन्छ दुईवटा ट्राइएङ्गललाई लिने है यहाँनिर तपाईँहरूलाई चाहिने दुईवटा ट्राइएङ्गललाई हामीले लिन्छौँ पहिला सुरुमा यसको भेल्यु निकाल्छौँ यसको लागि मैले के गरेँ दुइटा ट्राइएङ्गलहरू बनाइहालेँ है त दुइटा ट्राइएङ्गलहरू हेरौँ है मैले एउटा ट्राइएङ्गल बनाउँछु त्यो माथिपट्टि फ्ल्यागको माथिको यो ट्राइङ्गल छ कहाँको फ्ल्यागको माथिपट्टिको भाग है माथिको टपलाई हेर्दाखेरि वाला पोर्सन भयो यो चाहिँ यो भयो एउटा र अर्को अर्को चाहिँ कस्तो छ त भन्दाखेरि फ्ल्यागको फेदलाई हेर्नेवाला छ अर्को फ्ल्यागको फेदलाई है एउटा छ फ्ल्यागको फेदलाई हेर्ने अब यो दुईवटा ट्रायङ्गलहरूलाई तपाईँहरूले अब्जर्भ गर्नु पऱ्यो टपमा हेर्दाखेरि एङ्गल अफ एलिभेसन सिक्सटी डिग्री र बटममा हेर्दाखेरि एङ्गल अफ एलिभेसन फोर्टी फाइभ डिग्री भनेको छ हामीलाई चाहिने भनेको के छ यति इक्वल टु वाट अथवा यत्ति इक्वल टु वाट अब हामीले यसको लागि के गर्छौँ त भन्दाखेरि पहिला सुरुमा यो पुरै निकाल्छौँ यहाँनिर अर्को एङ्गल चाहिँ यो छ है एकचोटि यो पुरै निकाल्छौँ एकचोटि यो पुरै निकाल्छौँ अनि यो ठुलोबाट यो सानोलाई घटाइयो भने के हुन्छ हाम्रो बिचको पोर्सन भन्नुको अर्थ चाहिँ के भयो त यो भाग है यो हाइट चाहिँ हामीले निकाल्न सक्छौँ है ठुलो निकाल्ने अनि सानो निकाल्ने अनि ठुलोबाट सानो घटायो भने आउँछ त्यसको लागि पहिला सुरुमा के चिन्नु पऱ्यो यो ट्राइङ्गलहरूको पिभिएचके के हो निकाल्नु पऱ्यो यो भनेको पर्पेन्डिकुलर हो यो भनेको पर्पेन्डिकुलर हो र यो भनेको के हुन्छ राइट एङ्गल र बेस एङ्गललाई जोड्ने भनेको बेसले हो बेसले हो अब हेर्नुहोस् है अब पहिला यो ट्राइ एङ्गलमा जाने हो भने परपेन्डिकुलर र बेसको कुरा भएको हुनाले हामीले टेन युज गर्छौँ टेन सिक्सटी डिग्री भनेको के हुने भयो त यो बेस त हामीलाई थाहा छ नि त कोइसनले टेन मिटर सवे भनेको छ नि त भनेपछि यसलाई टेन राख्न सकियो परपेन्डिकुलर बाई बेस र टेन 45 degree equal to perpendicular by base. बेस अर 60 सिक्सटी भनेको के हो रुट थ्री परपेन्डिकुलर थाहा छैन निकाल्नुपर्ने त्यही कुरा हो र बेस भनेको टेन त्यसै गरी टेन फोर्टी फाइभ भनेको के हो वान हो इक्वल टु परपेन्डिकुलर थाहा छैन यो भनेको टेन हो oh. क्रस मल्टिप्लाइ गर्नुहोस् अर परपेन्डिकुलर भनेको यहाँबाट कति निस्किन्छ टेन रुट थ्री हुन्छ यहाँबाट perpendicular भनेको के हुन्छ टेन हुन्छ टेन रुट थ्रीको भेल्यु थाहा छैन भने के गर्ने परपेन्डिकुलर यसको लागि चाहिँ हामीले रुट थ्रीको भ्यालु त थाहा हुँदैन नि त त्यही भएर यसको लागि चाहिँ हामीले अन बोथ साइड गरेर पी स्क्वायर इक्वल टु टेन रुट थ्रीको होल स्क्वायर गर्न सक्छौँ भनेको हन्ड्रेड टाइम्स थ्री भनेको थ्री हन्ड्रेड थ्री हन्ड्रेड नजिकको पर्फेक्ट स्क्वायर नम्बर के के हो माथि र तलको हेर्नु पऱ्यो र यो कुरा त हामीलाई आइक्युमा पनि चाहिन्छ नि त त्यही भएर तपाईँहरूले ख्याल गर्नुपऱ्यो है पर्फेक्ट स्क्वायर नम्बरहरू के के हुनसक्छ भन्ने कुराहरू ख्याल गर्नु पऱ्यो र यसको लागि चाहिँ जस्तै फोर्टिनको स्क्वायर वान नाइन्टी सिक्स हुन्छ फिफ्टिनको स्क्वायर टु हन्ड्रेड ट्वेन्टी फाइभ हुन्छ सिक्सटिनको स्क्वायर टु हन्ड्रेड फिफ्टी सिक्स हुन्छ र सेभेन्टिनको स्क्वायर भनेको थ्री हन्ड्रेड ट्वेन्टी फोर के कति हुन्छ होइन थ्री हन्ड्रेड ट्वेन्टी फोर त हुन नपर्ने हो टु हन्ड्रेड एट्टी नाइन हुन्छ होला सायद सेभेन्टिनको uh, स्क्वायर एकचोटि चेक गराउँ त सेभेन्टिनको स्क्वायर भनेको कति हुन्छ टाइम्स सेभेन्टिन गर्दाखेरि आयो फोर्टी नाइन सेभेन वान इलेभेन जेरो सेभेन गर्दाखेरि वान सरी नाइन एट टु टु हन्ड्रेड एट्टी नाइन भयो टु हन्ड्रेड एट्टी नाइन भयो भने चाहिँ अब एट्टिनको स्क्वायर निकाल्नुहोस् त एट्टिनको स्क्वायर भनेको एटिन टाइम्स एट्टिन एट सिक्सटी फोर फोर्टिन सरी एट वान फोर्टिन जिरो वान एट फोर टु वान थ्री थ्री ट्वेन्टी फोर भनेको एट्टिनको स्क्वायर रहेछ भने पछाडि पी भनेको अभियसली सेभेन्टिन र एट्टिनको बिचको कुनै भेल्यु हो सेभेन्टिन पोइन्ट समथिङ भनेर एकछिन लेख्नुहोस् सेभेन्टिन पोइन्ट समथिङ नै छौँ र यसको भेल्यु कति आयो टेन आयो अब हामीले यहाँबाट के बुझ्न सक्छौँ त यो पुरै भनेको सेभेन्टिन पोइन्ट समथिङ छ र यो भनेको के छ टेन छ भने पछाडि यति बिचको भेल्यु भनेको के होला ठुलोले सानोलाई घटाउने सेभेन्टिन पोइन्ट समथिङ माइनस टेन भनेको के होला सेभेन पोइन्ट समथिङ अब अप्सनमा जानुहोस् हो सेभेन पोइन्ट समथिङवाला भेल्यु छ त छैन भने पछाडि यहाँ पनि क्वेसन अलि लिङ्क गरै रहेछ है यहाँनिर कतै न कतै त सेभेन पोइन्ट मिलेर आउनु पर्ने हो यो भनेको एकचोटि म चेक गर्छु है यो त दिनुहुन्थेन हौ यो किन यस्तो बिगारेँ टेन सिक्सटी माइनस टेन फोर्टी फाइभ भनेको हुन्छ यति टाइम्स टेन भनेको सेभेन पोइन्ट थ्री टू हुनुपर्ने हो तर यहाँनिर अप्सनमा रहन्छ ल मैले अहिलेको लागि चाहिँ आफैले मिलाइदिएँ है सेभेन पोइन्ट थ्री टू बनाइदिएँ र यो एन्सर बनाइदिएँ तपाईँहरू ढुक्क हुनुहोस् सिमेन्टमा यसरी बिगारेर त सोद्धैन है ल जेस् गर्ने एउटा ट्रिक आइडिया भयो नि होइन एन्सर निकाल्यौँ नि अप्सन त सिमेन्टमा मिलाएरै सोध्छ यहाँनिर चाहिँ अलि लिङ्ग रहेछ ल अर्को हेरौँ अर्को क्वेसनमा के भनेको छ भन्दाखेरि द थ्रेड मैले तपाईँहरूलाई एउटा इक्जाम्पल यस्तो खालको क्वेसन पनि सोध्न सक्छ है भनेर इन्ट्रोडक्टरी क्लासमा भनेको थिएँ त्यही कुरा यहाँनिर आएछ ल अफ ए काइट मेक्स एन एङ्गल अफ एलिभेसन makes an angle of sixty degrees I sixty degree with the horizon while a boy of height one point eight meter flying a kite if the length of the thread is 300 meter the height of the kite from of the ground is 260 point डबल फाइभ मिटर टु सिक्सटी वान पोइन्ट सिक्स जिरो मिटर टु फिफ्टी एट पोइन्ट सिक्स सिक्स मिटर र टु सिक्सटी पोइन्ट फाइभ जिरो मिटर ल अप्सनमा चाहिँ मलाई विश्वास छैन है त्यस पछाडि के भनेको छ एकचोटि सिनारी बुझौँ एउटा कोही बच्चा छ बच्चाले चङ्गा उडाइरहेको छ चङ्गा यसरी उडेको देखिन्छ होइन हामीले त चङ्गा उडाइराखेको हो नि त हामीलाई थाहा छ नि त चङ्गा कसरी उठ्छ तर सायद क्वेसन लेख्नेलाई थाहा थिएन होला उसले सोचिरहेको छ कि यो पर्फेक्टली सिधा उड्छ गल्ती हो क्या सिधै त्यस पछाडि यो काइट चाहिँ यहाँनिर उडिरहेको छ अहिले त्यो अब गल्ती सच्चाइतिर नजाउँ होइन हामीलाई यो सिनारियो दिएको छ त्यही सिनारियोमा जाउँ यो एउटा काइड छ यहाँनिर अब के भन्यो थ्रेड अफ काइट मेक्स एन एङ्गल अफ सिक्सटी डिग्री एङ्गल अफ सिक्सटी डिग्री यहाँबाट अनि के भनेको छ विथ द हराइजन हराइजन भनेको चाहिँ के हो भन्दाखेरि उसले यहाँबाट यहाँबाट सिधा हेर्दाखेरिको भनेको योलाई हामीले हराइजन भन्छौँ है यो भनेको हराइजन हो अनि त्यस पछाडि हाइट वेल अ बोई अफ हाइट भने पछाडि बोईको हाइट नै कति रहेछ वान पोइन्ट एट मिटर छ भनेदेखि अब के भन्यो इफ द लेन्थ अफ द थ्रेड इज थ्री हन्ड्रेड मिटर लेन्थ अफ थ्रेड इज थ्री हन्ड्रेड मिटर द हाइट अफ द काइट फ्रम द ग्राउन्ड इज भनेको छ भन्नुको अर्थ हामीलाई सोधेको छ यसको भ्याल्यु अब यो सिनारियो बनाइसके पछाडि हामीले के गर्छौँ त यसको एउटा ट्राइएङ्गल बनाउँछौँ ट्राइएङ्गलमा के के भन्नु पऱ्यो एउटा यो भयो अर्को चाहिँ यो बोइको हाइट चाहियो र बोइको हाइट सँगसँगै हामीले एउटा यहाँनिर यो पनि राख्छौँ है अब हेर्नुहोस् त हामीलाई के के दिएको छ एङ्गल अफ एलिभेसन दिएको छ सिक्सटी डिग्री यो दिएको छ थ्री हन्ड्रेड मिटर्स र अर्को हामीलाई के दिएको छ काइट अनि यो अब हामीलाई चाहिएको यसको भेल्यु छ यसमा पनि यो इक्वल टु यो भइ नै हाल्यो भने पछाडि हामीले यति भाग त नै सक्यौँ यति भाग अब हामीलाई चाहियो कति यति भाग अब हेर्नुहोस् है हामीलाई यहाँनिर झुकाउने पोइन्ट के हुन्छ कहिलेकाहीँ हामीले हतारमा यसको भेल्यु निकालेर अनि यसको भेल्युलाई नै हाम्रो एन्सर हो भन्ने सोचेर अप्सनमा टिक लगाइदिन्छौँ तर हामीले गर्नुपर्ने चाहिँ के हुन्छ यसको भ्याल्यु निकालेर अनि यो पनि जोडेर फाइनल एन्सर चाहिँ हामीले ले लेख्नुपर्ने हुन्छ जुन चाहिँ हाम्रो मिस्टेक भइरहेको हुन्छ है यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नु पऱ्यो अब हेर्नुहोस् त अब हामी कुन रेसियो युज गर्ने भन्नेतिर जान्छौँ त्यसको लागि यो भनेको परपेन्डिकुलर हो बेस एङ्गल के अरे राइट एङ्गलको अपोजिटमा भएको के हो हाइपोटिन हो हामीलाई यहाँनिर कुरा हाइपोटिनज र परपेन्डिकुलरको मात्र छ अब त्यस्तो खालको ट्रिग्नोमेट्रिक रेसियो चाहियो जो चाहिँ परपेन्डिकुलर र हाइपोटिनसँग खेलिरहेको छ सम पिपल ह्याभ कर्ली ब्राउन हेयर टर्न पर्मानेन्टली ब्ल्याक अब पी र एचसँग खेलेको भनेको साइन छ भनेपछि हामीले यहाँनिर साइन युज गर्नुपर्ने रहेछ अब एङ्गल अफ एलिभेसन त सिक्सटी डिग्री छ साइन सिक्सटी डिग्री भनेको के हुन्छ अरे परपेन्डिकुलर बाई हाइट हुन्छ अब परपेन्डिकुलर भनेको क्वेसनले कति भनेको छ यो त हामीले खोज्नुपर्ने कुरा हो हाइपोटिन चाहिँ थ्री छ अर साइन सिक्सटी डिग्री भने कति हुन्छ साइन सिक्सटी भने कति हुन्छ रुट थ्री बाई टू हुन्छ इक्वल टु परपेन्डिकुलरको भेल्यु खोज्ने हो हाइपोटिनको भेल्यु चाहिँ कति छ थ्री हन्ड्रेड मिटर छ क्रस मल्टिप्लाइ गर्दाखेरि के भेट्न सक्छौँ पी इक्वल टु रुट थ्री टाइम्स थ्री हन्ड्रेड बाई टू भनेको कति हुन्छ यो भनेको रुट थ्री टाइम्स वान फिफ्टी मिटर अब यो त हामीलाई एक्ज्याक्टली निकाल्न सकिँदैन नि त त्यही भएर यसको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यसको लागि चाहिँ पहिला सुरुमा स्क्वायरिङ अन बोथ साइड गर्नुहोस् अनि त्यस पछाडि पी स्क्वायर क्यालकुलेटर युज गर्न नपाइएको भएर है यस्तो लिङ्गर भएको चाहिँ वान फिफ्टी भनेको टु हन्ड्रेड ट्वेन्टी फाइभ हुन्छ जिरो भनेपछि दुईवटा जिरो मिटर भनेको कति भयो थ्री टाइम्स टु हन्ड्रेड ट्वेन्टी फाइभ भनेको कति हुन्छ फाइभ फिफ्टिन सिक्स सेभेन सिक्स सिक्स सेभेन फाइभ डबल जेरो अब यो डबल जेरोलाई एकछिन छोड्नुहोस् है यसलाई साइडमा राखौँ हामी अहिले सिक्स हन्ड्रेड सेभेन्टी फाइभमा हेरौँ सिक्स हन्ड्रेड सेभेन्टी फाइभको नजिकको पर्फेक्ट स्क्वायर नम्बर भनेको के हो एउटा चाहिँ सिक्स हन्ड्रेड ट्वेन्टी फाइभ होला ट्वेन्टी फाइभ टाइम्स ट्वेन्टी फाइभ भनेको सिक्स हन्ड्रेड ट्वेन्टी फाइभ हुन्छ र अर्को चाहिँ योभन्दा ठुलो भनेको अब एकचोटि यो ट्वेन्टी फाइभ स्क्वायर भने यति भयो ट्वेन्टी सिक्सको स्क्वायर भनेको कति हुन्छ एकचोटि ट्राई गरौँ त ट्वेंटी सिक्स को स्क्वायर बने थर्टी सिक्स ट्वेल्व सिक्स सेवेन फाइव फाइव हंड्रेड सेंवेन्टी सिक्स आईन सिक्स हन्ड्रेड सेभेन्टी सिक्सलाई चाहिँ कहाँनिर के भयो त फेरि यो चाहिँ वान फिफ्टी सिक्स नै सरी वान फिफ्टी सिक्स नै भयो जिरो ट्वेन्टी सिक्स टाइम्स टू भनेको फिफ्टी हो सिक्स सेभेन सिक्स ठिक छ सिक्स हन्ड्रेड सेभेन्टी सिक्स सेभेन्टी सिक्स बिचमा के छ सिक्स हन्ड्रेड सेभेन्टी फाइभ छ हामीलाई चाहियो सिक्स हन्ड्रेड सेभेन्टी फाइभ भने पछाडि यो भनेको लगभग लगभग टु हन्ड्रेड फिफ्टी पोइन्ट समथिङमै खेलेर आउँछ किनकि सिक्स हन्ड्रेड सेभेन्टी फाइभको पार्टबाट हामीले ट्वेन्टी फाइभ पोइन्ट समथिङ निकालेको हुन्छौँ है ट्वेन्टी फाइभ पोइन्ट समथिङ र यहाँनिर दुईवटा जिरो पनि छ नि त भने यो भनेको लगभग लगभग तपाईँको टु हन्ड्रेड फिफ्टी वान पनि होइन लगभग लगभग यतापट्टि जोडेको छ टु हन्ड्रेड फिफ्टी नाइनको हाराहारीमा पुग्छ है टु हन्ड्रेड फिफ्टी नाइनको हाराहारीमा पुग्छ र टु हन्ड्रेड फिफ्टी नाइनको हारिमा भइसके पछाडि हामीले जोड्नु पऱ्यो के यो भनेको टु हन्ड्रेड फिफ्टी नाइन पोइन्ट फिफ्टी नाइन पोइन्ट समथिङ नै हुन्छ है यति भनेको यसमा वान पोइन्ट एट जोड्नु पऱ्यो वान पोइन्ट एट जोड्दाखेरि टु हन्ड्रेड फिफ्टी नाइन प्लस वान पोइन्ट एट गऱ्यौँ भने आउँछ टु हन्ड्रेड सिक्सटी पोइन्ट एट जिरो पोइन्ट एट जिरो है टु हन्ड्रेड सिक्सटी पोइन्ट एट जिरो भन्दा सानो चाहिँ हाम्रो अप्सन सायदै नहोला है सिक्स हन्ड्रेड सेभेन्टी फाइभ सिक्स हन्ड्रेड सेभेन्टी फाइभ भने पछाडि टु हन्ड्रेड सानो त हाम्रो एन्सर न नै हुने भयो टु हन्ड्रेड सिक्सटी पोइन्ट एट जिरो कसरी टु हन्ड्रेड भन्दा सानो एन्सर भएन है टु हन्ड्रेड सानो यो भएन एउटा अनि टु हन्ड्रेड सिक्सटी पोइन्ट फाइभ जिरो छ है त्यस पछाडि चाहिँ हामी यहाँनिर अलिकति यो चाहिँ क्यालकुलेटर नभइकन त गाह्रै हुन्छ हेरौँ है त फेरि अझै चाहिँ अलिकति क्लोजर नै दिएको रहेछ अझै खोतल्नु पऱ्यो है यसलाई ल ला। भने पछाडि सिक्स हन्ड्रेड सेभेन्टी फाइभतिरै जाउँ है त सिक्स सेभेन फाइभ डबल जेरोमै जाउँ ट्वेन्टी फाइभको स्क्वायर र ट्वेन्टी सिक्सको स्क्वायर ट्वेन्टी सिक्सको स्क्वायर भनेको सिक्स सेभेन सिक्स डबल जेरो हुन्छ सिक्स टु फाइभ डबल जेरो ट्वेन्टी टु हन्ड्रेड फिफ्टीको स्क्वायर भयो यो टु हन्ड्रेड सिक्सटीको स्क्वायर भयो भने पछाडि टु हन्ड्रेड सिक्सटीमा छ भने त हामी योभन्दा कतिको डिफरेन्स भयो ओन्ली हन्ड्रेड सयको डिफरेन्स भयो भने चाहिँ सय भनेको कति हो त्यो हो भने चाहिँ टु हन्ड्रेड पोइन्ट टू भनेको यो भनेको टु हन्ड्रेड फिफ्टी नाइन आउँछ है अब यो चाहिँ क्यालकुलेटर नै चाहिन्छ होला तपाईँहरूलाई चाहिँ मैले चाहिँ लगभग यतातिर आउँछ भन्ने एउटा गेस गरेँ र यो अभियसली यतैतिर आउँछ है टु फिफ्टी नाइन प्लस वान पोइन्ट एट गऱ्यो भने पोइन्ट एट गऱ्यो भने सिक्स पोइन्ट लास्टमा सिक्स भएको कुनै अप्सन छ हामीसँग यो चाहिँ हाम्रो एन्सर हुन्छ र यसको लागि क्यालकुलेटर नै चाहिने नै रहेछ है यसरी चाहिँ नसोधलाई है जहाँसम्म मलाई लाग्छ क्यालकुलेटर युज गर्न नदिए पछाडि यस्तो धेरै चाहिँ सोध्नु नहुने हो एटलिस्ट यो माथिसम्मको चाहिँ सोध्छ त्योभन्दा तलको यस्तो क्वेसन चाहिँ अलिकति विचार नै गर्नुपर्छ है ल अर्को क्वेसनमा जाउँ अर्को क्वेसनमा हामीलाई के भनेको छ भन्दाखेरि ए कार ट्राभल्स फ्रम A to B at speed X kilometers per hour and returns from B to A at four by fifth of his earlier speed if the total time Taken is twenty seven hours. The distance travelled expressed is a percent of X is Vanessa. अब यहाँनिर अप्सनहरूलाई छोडिदिएँ मैले है क्वेसन के छ हेरौँ अ कार ट्राभल्स फ्रम ए टु बी पोइन्ट ए पोइन्ट बी मानिलिउँ यो भनेको एउटा रोड छ अरे है जाने बेलाको कुरा गर्नुपर्दा यो पोइन्टदेखि यहाँ पुग्दाखेरि उसको स्पिड के छ ट्राभल्स फ्रम ए टु बी एक्स किलोमिटर पर आवरमा छ केएमपिएच र अर्को एन्ड रिटर्न्स फ्रम बी टु ए बिटुएमा कसरी रिटर्न गरिरहेको छ उसले एक्सको फोर बाई फाइभ भनेपछि एक्स टाइम्स फोर बाई फाइभ भनेको छ अफ इज अर्लियर स्पिड पहिलाको स्पिडभन्दा फोर बाई फाइभले गरेको छ इफ टोटल टाइम टेकन टोटल टाइम टेकन इकल्स टु टोटल टाइम भनेको के छ ट्वेन्टी सेभेन आवर्स छ अब हामीलाई निकाल्नुपर्ने कुरा के छ डिस्टेन्स ट्राभल एक्सप्रेस एज पर्सेन्टेज Of याँ याँ अफ एक्सिस भनेको टोटल डिस्टेन्स कति ट्राभल गर्यो निकाल भन्न खोज्दैछ त्यसको लागि हामीले के गर्ने भयौँ त पहिला सुरुमा उसको डिस्टेन्स भनेको के हो यहाँदेखि यहाँ पुग्यो यहाँदेखि यहाँ पुग्यो र यसको लागि उसले के गरिरहेको छ त टोटल डिस्टेन्स ट्राभल इज द पर्सेन्टेज अफ एक्स भन्नुको अर्थ चाहिँ फेरि यहाँनिर हामीलाई अब हुन त लाग्न सक्छ एदेखि बिमा पुग्यो बिदेखि एमा आयो यसको डिस्टेन्सलाई हामीले के गर्न सक्छौँ